Hi, today's lesson is about either and neither. Both words are used with negative sentences. Either र neither को थुप्रै युजेस हुन्छ, but first मा हामी हेरौं with negative sentences. यहाँ रहेको सेन्टेन्सबाट either र neither को युजेस क्लियर हुन्छ. For example, यहाँ दुईजना व्यक्तिहरू बीचको कन्भर्सेसन रहेको छ. A भन्ने व्यक्तिले भन्छ, I can't come to the party. म पार्टीमा आउन सक्दिन. यसैगरी B ले भन्छ, I can't either. I can't either means म पनि आउन सक्दिन. यसरी either word use गर्दा हामी either लाई सेन्टेन्सको लास्ट पोजिसनमा राख्छौं. I can't either. यो सेन्टेन्समा either ले नेपालीमा पनि भन्ने सेन्सलाई जनाउँछ. पनि भन्दा हामी also, to, to, even वर्डहरु पनि युज गर्न सक्छौं. बट नेगेटिभ सेन्टेन्समा हामी also र to वर्ड युज गर्न सक्दैनौं. इवन भने हामी नेगेटिभ फर्ममा पनि युज गर्न सक्छौं. इवन को युज गर्ने मेथड पनि छुट्टै हुन्छ. I can't even चाहिँ हामी भन्न सक्दैनौं. I can't either भन्न सक्छौं. यसरी either वर्ड युज गर्नको लागि हामी सेन्टेन्समा रहेको हेल्पिङ भर्बलाई नै युज गर्छौं. माथिको सेन्टेन्समा I can't come to the party भनेको छ. can't हाम्रो हेल्पिङ भर्ब हो भने come हाम्रो मेन भर्ब हो. र सेकेन्ड सेन्टेन्समा हामी either युज गर्नको लागि हेल्पिङ भर्ब नै युज गर्छौं. I can't either भनेर. सेन्टेन्सहरु विभिन्न टेन्समा हुन सक्छन्. यसमा मोडल भर्ब युज गरिएको छ भने त्यसैगरी हामी I did not वर्ड राखेर सेन्टेन्स बनाउँदा हामी either लाई युज गर्नु पर्यो भने I didn't either भनेर युज गर्छौं. I didn't either. wasn't हुँदा I wasn't. am not हुँदा I am not either. यसरी युज गर्छौं. am युज गरेर सेन्टेन्स रहेको छ भने am पनि राख्न सक्छौं हामी. neither am I. माथिको सेन्टेन्सको फर्मेट अनुसार neither can I हुन्छ. neither can't I हुँदैन. राम्रोसँग सुन्नुस् है. can't I हुँदैन. can I. it means म पनि आउन सक्दिन. neither can I गर्दा हामी neither लाई सेन्टेन्सको फर्स्टमा नै राख्छौं. neither युज गरिसकेपछि हामी हेल्पिङ भर्बसँग not युज गर्दैनौं. neither can I, neither am I, neither did I, neither was I. यसरी हामी युज गर्छौं neither सँग. यो सेन्टेन्समा मैले सबैमा I सब्जेक्ट I मात्र युज गरे. यहाँ I मात्र हुँदैन. I को ठाउँमा हामी he, she, it, they यस्तो सब्जेक्टहरु युज गर्न सक्छौं. यसरी either र neither लाई हामी नेगेटिभ सेन्टेन्सको लागि युज गर्न सक्छौं. एकचोटी फेरि स्क्रिनमा हेर्नुस् त. मैले अघि पनि भनेको छु कुन कुन फर्मेटमा सेन्टेन्स रङ हुन्छ भन्ने कुरा. यहाँ स्क्रिनमा हेर्नुस् त. यो रेड रङ मार्क लगाएको फर्मेटमा हामी सेन्टेन्स बनाउन सक्दैनौं. बिकज यो ग्रामर रुल अनुसार रङ हुन्छ. हामी to, also, as well लाई लिएर नेगेटिभ फर्ममा सेन्टेन्स बनाउन सक्दैनौं. त्यसैगरी neither लाई नेगेटिभ हेल्पिङ भर्बसँग पनि युज गर्न सक्दैनौं र neither लाई सेन्टेन्सको लास्टमा पनि राख्न सक्दैनौं. either लाई पनि हामी सेन्टेन्सको फर्स्टमा राख्न सक्दैनौं. either लाई सेन्टेन्सको लास्टमा नै राख्नुपर्ने हुन्छ. कन्फ्युज नहुनको लागि तपाईले स्क्रिनशट लिएर पनि राख्न सक्नुहुन्छ र भिडियोलाई एकचोटी फेरि ब्याक गरेर हेर्न सक्नुहुन्छ. either लाई हामी एज अ डिटर्मिनर पनि युज गर्न सक्छौं. either indicates a choice between two possibilities. यदि तपाईसँग दुईवटा मात्र अप्सन छ भने त्यसमध्ये एउटा मात्रै अप्सन चुज गर्नको लागि हामी either लाई युज गर्न सक्छौं. यसलाई सेन्टेन्सको थ्रु हामी बुझौं. एज अ कन्भर्सेसन A भन्ने व्यक्तिले B भन्ने व्यक्तिलाई चिया or कफी अफर गर्दा would you like tea or coffee भनेर क्वेशन गर्छ
र B ले चिया or coffee, tea or coffee जुन भए पनि हुन्छ भन्नको लागि either word use गर्न सकिन्छ. जुन भए पनि हुन्छ. Choice between only two possibilities. Choice between two possibilities. दुईटै हैन, दुई मध्ये कुनै एउटा. चिया or coffee. यदि कफी मात्रै हो भने जुन भए पनि हुन्छ. Either means जुन भए पनि हुन्छ. चिया or coffee. Neither लाई पनि हामी either लाई जस्तै as a determiner use गर्न सक्छौं. Neither means none of the two. दुई मध्ये कुनै पनि हैन. हामीले either मा दुई मध्ये कुनै एउटा भन्ने सेन्समा either लाई युज गर्यौं as a choice. त्यसैगरी neither भनेको कुनै पनि हैन, दुई मध्ये कुनै पनि हैन. दुई भन्दा बढी पनि हैन र कम पनि हैन. दुईवटा मात्रै हुँदाको टाइममा हामी either र neither लाई युज गर्छौं. अघिकै सेन्टेन्सबाट बुझौं. Would you like tea or coffee? B ले भन्छ neither. Thank you so much for watching today's episode. Please hit like, share and subscribe. यहाँ स्क्रिनमा दिएको लिंकमा गएर तपाईले हाम्रो YouTube च्यानलमा भएको सबै भिडियोहरु इजिली फाइन्ड गर्न सक्नुहुन्छ. I have provided the link in the description below and you can click easily. Once again, thank you so much. Keep watching us.